प्रदेश विशेषमा आज हामीसँग हुनेछ नदीजन्य वस्तुको दोहनमा स्थानीय तहकै नेता संलग्न, पक्राउ परेकालाई छाड्न राजनैतिक दबाव। सुदूरपश्चिममा असारे विकासको चटारो 17% मात्रै खर्च भएको विकास बजेट 30% पुग्यो। वन क्षेत्रभित्र अनाधिकृत पूर्वाधार निर्माण रोकिएन, स्थानीय तहदेखि सांसदको समेत सहयोग। र स्थानीय सरकारहरूले पनि विकास बजेट खर्चै गर्न सकेनन्। प्रदेश 1 का पहाडी जिल्लामा 45% मात्रै खर्च। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक ऊर्जा विकासमा कर्णाली प्रदेश सरकारका योजना धेरै र काम शून्य रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। राजनैतिक संरक्षण प्राप्त संगठित समूहले बाँकेको राप्ती नदी र मन खोलामा कब्जा जमाएर ढुङ्गा, गिटी र बालुवाको चोरी निकासी गर्दै आएका छन्। नदीजन्य वस्तुको तस्करी गर्नेलाई नेकपा नेपाली कांग्रेस र तराई केन्द्रित राजनैतिक पार्टीका केन्द्रीय प्रदेश र जिल्ला तहका नेता तथा सांसदले संरक्षण दिँदै आएको पोल त्यति बेला खुल्यो जब बाँके प्रहरीले तस्करीको अभियोगमा नेकपाका एकजना नेतालाई पक्राउ गर्यो। अहिले नदीजन्य वस्तुको अवैध धन्दा गर्नेलाई छाड्न प्रशासनमाथि राजनैतिक दबाव परिरहेको छ। गृह प्रशासनका अधिकारीले यो राप्ती नदीको गिटी, बालुवा र ढुङ्गाको चोरी निकासीसँगै उत्खनन पनि भइरहेको फेला पारेपछि राप्ती सोनारी गाउँपालिकाका नेकपाका सचिव मनोज केसीलाई पक्राउ गरी मुद्दा चलाएको छ। प्रशासनले नदीजन्य वस्तुको तस्करीमा अन्य संलग्नको पनि पहिचान र खोजी गर्दैछ। नदीमा नजर गाडेर तस्करीको धन्दा चलाउनेहरू नियन्त्रणमा लिने प्रक्रिया अघि बढाएपछि नेकपा बाँकेका जिल्ला नेता र प्रदेश सभाका सदस्यको अवैध धन्दा गर्नेसँगको साँठगाँठको रहस्य खुल्दै गएको छ। अहिले राजस्व समेत नतिरी नदीजन्य वस्तुको अवैध उत्खनन तथा चोरी निकासी गर्दै आएका व्यक्तिमाथि कारबाही नगर्न नेकपाका नेताले प्रमुख जिल्ला अधिकारीलाई राजनीतिक दबाव दिँदै आएका छन्। तिनीहरूलाई पनि छोड्ने होइन। जिल्ला अनुगमन समिति जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा छ, त्यसमा हामी पनि छौँ। अब जिल्ला अनुगमन समितिले एउटा अनुगमन टोली चाहिँ खटाउँछ र त्यसमा प्राविधिकहरू पनि हुन्छन्। अब त्यो अनुगमन टोलीले चाहिँ प्रतिवेदन दिएअनुसार चाहिँ हामी चाहिँ पक्कै पनि कारबाही गर्छौँ। र मनोज केसीको हकमा विभिन्न खालका समाचारका आधारमा गरिएको हो भने त उसले पोहोर साल मात्रै त्यो टेन्डर लिएको हो। उसले 7 करोड रुपियाँ पोहोर साल तिरेको कुरा पनि हामीलाई थाहा छ र ऊ त्योभन्दा अगाडिको त्यहाँ प्रेसरहरू 10औं वर्षदेखि चलिरहेछन् र कति राजस्व तिरेका छन् छैन त्यो सबै कुरालाई हामीले हेर्नुपर्छ। तर म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने नेकपाको नेता भएका कारणले, नेकपाकै कार्यकर्ता भएका कारणले अनियमितता गर्ने कुरामा छुट पाउनुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी छैन र त्यसमा म पनि छैन र सरकारले हेर्नुपर्छ। तर एउटालाई होइन, त्यो अपराधमा संलग्न सबैलाई कारबाही गर्नुपर्छ भन्नेमा चाहिँ म छु। 80% नदीजन्य वस्तुको धनी राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाउराम थारू राजनीतिक संरक्षणमा नदी दोहन गर्ने काम मौलाउँदै आएको स्वीकार्छन्। अवैध चोरी निकासी र उत्खननमा आफ्नै पार्टीका समर्थकको मिले मतो र संलग्नताका कारण गत वर्ष 15 करोड रुपैयाँ भन्दा बढीको राजस्व गुमाउनु परेको अध्यक्ष थारूको गुनासो छ। जनप्रतिनिधि स्वयं आफै ठेकेदार भएको पनि अवस्था छ र चाहिँ करसरमा पनि लगानी भएको छ, करसर पनि स्वयं चाहिँ भएको अवस्था छ। त्यसले गर्दा यो स्वयं आफै रक्षक आफै भक्षक भए जस्तै जनप्रतिनिधिले प्रशासनलाई भन्ने, प्रशासनले चाहिँ जनप्रतिनिधिहरूको स्वयं छ भनेर यो दुईटै कुरा चाहिँ एउटैमा चाहिँ मिसिएको अवस्था, समन्वय भएको अवस्था भए हुनाले यो चाहिँ साँच्चीकै भएको अवस्था चाहिँ छ। राप्ती नदी नजिकैका सबै 16वटा क्रसर उद्योगले अवैध धन्दा गर्दै आएको पाइएपछि राजनीतिक दबाव आए पनि प्रशासनले नदीजन्य पदार्थको तस्करीमा संलग्नलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको छ। प्रशासन निकै कडाइका साथ प्रस्तुत भएपछि तस्कर समूहमा खैला बैला मचिएको छ भने अवैध धन्दाबाट धन कमाउँदै आएका नेताहरूको ओठ तालु सुक्न थालेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
तस्करहरूलाई राजनैतिक रङ दिने परिपाटीको अन्त्य कहिले होला? प्रशासनिक निकायलाई निष्पक्ष भएर काम गर्ने वातावरण मिलाऊ। सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्षको अन्तिम महिनामा आएर असारे विकासको जटारो सुरु भएको छ। मन्त्रालयगत बजेटभन्दा पनि पूर्वाधार विकास कार्यक्रमको बजेट प्रदेशसभा सदस्यका लागि कार्यकर्ता पाल्ने मेलो बन्न थालेको छ। प्रदेशको मन्त्रालयगत विकास बजेट पनि तेस्रो चौमासिकसम्म 17% मात्रै खर्च भएकामा अहिले 30% पुर्याइएको छ। बैतडीको दोगडा केदार गाउँपालिकामा रहेको केदार माध्यमिक विद्यालय पिपलकोटको तटबन्ध निर्माण कार्य सम्पन्न नहुँदै भत्किन थालिसक्यो। यसको कारण हतारमा सम्झौता गरी हतारमै गुणस्तरहीन काम गरिनु हो। 10 लाख बजेट विनियोजन गरिएको उक्त योजनाको काम वडा सदस्यको जिम्मामा रहेको उपभोक्ता समिति मार्फत भइरहेको छ। वडा सदस्य स्वयं काम गुणस्तरीय हुन नसकेको स्वीकार छन्। जहाँ जहाँ आवश्यक छ त्यहाँ राम्रो गरेर लगाउनु भनेको थियो। हामीले लगाउने क्रममा अहिले यो माथि मेसिनबाट माटो भर्ने बेलामा अलि ठुलो ढुङ्गा गयो, वाल भत्किएकै हो। त्यसलाई हामी लाउने गरेर अझै रिपिट गरिरहेको छौँ। यो त एउटा उदाहरण मात्रै हो। जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता रहेका यस्ता विकास निर्माणका काममा अहिले सबैतिर गुणस्तरहीन काम भइरहेको छ। प्रदेशका 16वटा निर्वाचन क्षेत्रमा पूर्वाधार विकास कार्यक्रमका लागि 1000 बढी योजनामा विनियोजन गरिएको 96 करोड बजेटमध्ये झण्डै 36 करोडका 300 योजना पछिल्ला 2 महिना यता मात्रै सम्झौता भएका छन्। सुरुमा विषयगत कार्यालयलाई विनियोजन गरिएको उक्त बजेट अहिले प्रदेशसभा सदस्यहरूको मनोमानीमा रकमान्तर गरी स्थानीय तहसम्म योजनाहरू पुग्न थालेको गुनासो बढेको छ। असारमा पनि धेरैजसो योजनाहरू काम भएको तर भुक्तानी हुन बाँकी रहेको अवस्था पनि धेरै हुन्छ र अन्तिममा धेरै प्रकारको जस्तै अब सभासदज्यूहरूको जुन चाहिँ प्रदेश पूर्वाधार कार्यक्रमहरू छ अनि यस्ता खालका कार्यक्रमहरू पनि अहिले भइरहेको भन्ने हामीले सुनेका छौँ र अहिले जनताहरूले पनि विकास निर्माण कामहरूमा लकडाउन खुकुलो भइसकेपछि केही काम गरेको अवस्था सुनिन्छ। यता प्रदेशका मन्त्रालयको विकास बजेट खर्च पनि उस्तै छ। पहिलो चौमासिकसम्म 3% सीमित रहेको बजेट खर्च अहिले 30% पुगेको छ। त्यसमा पनि वैशाख र जेठमा मात्रै 17% खर्च भएको छ। अझ अहिले सम्झौता भएका असारे विकास लक्षित योजनाका आधारमा यो खर्च 20% बढ्ने प्रदेश सरकारको दाबी छ। हामीले चाहिँ हाम्रा कामहरू अगाडि बढेका छन् र अन्तिमसम्म अब केही दिन असारको 15-20सम्म हामी त्योभन्दा माथि लग्दैनौँ। त्यहाँसम्म केही कामहरू सुरुवात भएका कामहरूलाई सम्पन्न गर्ने सिलसिलामा जम्मा जम्मीमा हामीले 60 देखि 65% खर्च होला भन्ने अनुमान गरेका छौँ। सरकारले 3 वर्षदेखि बजेट खर्चलाई असारमा मात्रै चलायमान गराउने परिपाटी अन्त्य गरिने दाबी गर्दै आए पनि त्यसो हुन भने अझै सकेको छैन। जसले गर्दा विकासको बजेट खर्च हुन नसक्ने समस्या एकातिर छ भने अर्कातिर गुणस्तरहीन काममा खर्च भएको बजेटको उपलब्धि पनि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहराका साथमा महेन्द्र बम, धनगढी, कैलाली। विकास बजेट खर्च गर्नुपर्ने होडमा गरिने कामले गुणस्तरीयता कायम हुँदैन नै। वर्ष बित्नै लाग्दा बजेट सक्नुपर्ने बाध्यताले अनियमितताको जोखिम पनि कायमै रहन्छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिम प्रदेश सभाले आज स्थानीय तहका जनप्रतिनिधिको सुविधा बढाउने कानुनी बाटो खोलेको छ। प्रदेश सभा बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। उक्त विधेयक प्रमाणीकरण भए पश्चात अब स्थानीय तहका पदाधिकारी तथा सदस्यले सर्वोच्चले रोक्का गरेको पारिश्रमिक बापत 10 थरी सुविधा प्राप्त गर्नेछन्। गत जेठ 19 गते प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले उक्त संशोधन विधेयक सभामा पेश गरेको थियो। सोमबार कानुन पारित हुनु अघि मन्त्रालयका मन्त्री प्रकाश शाहले कानुन बमोजिम नै प्रदेश सरकारले प्रदेश र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा बढाएको दाबी गरेका हुन्। गत कार्तिकमा सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिनु कानुन विपरीत ठहराएपछि सबै पारिश्रमिक रोक्का गरिएको थियो। विभिन्न बहानामा हुने गरेको वन फडानीले वनको विनाश त भइरहेको छ, त्यसमाथि फडानी भएको वनको जग्गा अन्य प्रयोजनमा प्रयोग हुँदा वन क्षेत्र नै सानो हुँदै गएको छ। बाराको निजगढ क्षेत्रको वनभित्र देखिएको जस्ताले छाएको यो एउटा गोलघर आकारको पूर्वाधार अनि विभिन्न रङ्गले रङ्गाइएका रुखहरू, यो दृश्य हेर्दा सामान्य नै लाग्छ, तर यो दृश्यभित्र वन अतिक्रमणको एउटा भयावह तस्बिर छ।
वनभित्र देखिएको थोरै खाली जग्गामा कुनै धर्मसँग जोडिएको एउटा झण्डा गाड्ने अनि त्यसको वरिपरिको रुख बिस्तारै मासेर ठाउँ विस्तार गर्ने र पछि त्यो जग्गामा मन्दिर वा गुम्बा बनाउने, पुजारी बस्ने घर निर्माण गर्ने र बिस्तारै त्यसको वरिपरिको वन फडानी र अतिक्रमण गर्दै बस्ती बसाल्ने परम्पराले बाराको राष्ट्रिय, साझेदारी र सामुदायिक वनमा निरन्तरता पाएको छ। तर समुदायमै रहेको साझेदारी वा सामुदायिक वनले धर्मको नाममा हुने यस प्रकारको अतिक्रमणलाई नियन्त्रण गर्न सकेको छैन। मठ मन्दिर बनाउने, खेलकुद यो फुटबल ग्राउन्ड बनाउने, यो सब तपाईको यो जङ्गलैमा सबै वार जङ्गलैमा हो। जनताको पनि वार जङ्गलैमा, सबको वार जङ्गलैमा छ। अब त्यो सिलसिलामा यो तपाईको यो मठ मन्दिरहरू खास त्यस्तो त छैन, तर गाउँलेहरूको सब सल्लाहले हामीले पनि रोकेकै थिए। अनि मेयर साहब र वडाध्यक्षज्यूले र टोलको सबैको अनुसार यो बनेको छ। वन क्षेत्रभित्र अनधिकृत रूपमा यस्ता पूर्वाधारको निर्माण गर्न वनको कानुनले बन्देज गरेको छ। तर धर्मको नाममा अनधिकृत रूपमा वनभित्र निर्माण हुने यस्ता पूर्वाधारको निर्माणमा स्थानीय तहदेखि त्यस क्षेत्रका सांसदले समेत राज्य कोषको रकम लगानी गर्ने गरेका छन्। धर्मसँग आबद्ध स्थानीयको भावना जोडिएको यस्तो पूर्वाधारको निर्माणले वर्षौंदेखि निरन्तरता पाएकाले निर्माण भएको पूर्वाधार हटाउन समस्या हुने भए पनि नयाँ पूर्वाधारको निर्माणलाई निरुत्साहित गर्ने र पूर्वाधार निर्माण भइसकेको क्षेत्रलाई थप विस्तार नहुने गरी डिभिजन वन कार्यालय बाराले बल्ल काम अघि बढाएको छ। अतिक्रमण व्यवस्थापन रणनीति 2068 अनुसार चाहिँ यस्तो अतिक्रमणलाई संस्थागत अतिक्रमणको सूचीमा राखेको छ र त्यो संस्थागत अतिक्रमणलाई चाहिँ व्यवस्थापन गर्ने त्यो 68 को व्यवस्था अनुसार पनि एउटा छुट्टी व्यवस्था चाहिँ गरेको छ र यसलाई चाहिँ अब यो धार्मिक आस्थासँग जोडेको हुनाले त्यस्ता अतिक्रमणहरू चाहिँ अलिकति धार्मिक सेन्सिटिभ भएको हुनाले यसमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने र यसमा अलिकति समस्या, यसलाई व्यवस्थापन हटाउने समस्याहरू देखिन्छ। हेर्दा सामान्य लाग्ने तर त्यसको प्रभावलाई नियन्त्रण गर्न अत्यन्तै कठिन हुने वन अतिक्रमणको एउटा भयावह रूप हो धर्मको नाममा हुने वनको अतिक्रमण। कुनै मठ मन्दिर बनाउन पहिला सानो अनि त्यसपछि ठूलो पूर्वाधार निर्माण गरी चर्चामा आउने र पछि त्यो वनलाई धार्मिक वन घोषणा गर्न दबाव दिएको केही उदाहरण पनि बारा जिल्लाकै वनमा पाइन्छ। वनमा देखिएको यस प्रकारको धार्मिक गतिविधि केही त भावनात्मक नै हुन्छन्, तर केही आस्था र भावनाको आडमा जग्गाका कारोबारीको घुसपैठमा समेत हुने गरेको छ। त्यसैले धर्म र भावनाको सम्मान गर्दै धर्मको नाममा हुने जग्गाका कारोबारीको घुसपैठ नियन्त्रण गर्न र तिनीहरूबाट हुने वन अतिक्रमण जोगाउन सरकारी पहल आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। वन क्षेत्र मासेर धर्मको नाममा हुने यस्ता अनाधिकृत अतिक्रमण नियन्त्रण हुनु पर्यो। बेलैमा सम्बन्धित निकाय चनाखो र जिम्मेवार बनोस्। विकास निर्माणको काम हुने समयमा लकडाउनका कारण पुँजीगत बजेट खर्च सन्तोषजनक भएको छैन। खासगरी स्थानीय तहहरूको विकास बजेट जेठ मसान्तसम्म आधा पनि खर्च हुन सकेको छैन। लकडाउन खुकुलो भएपछि केही दिन यता विकास निर्माणका काम सुरु भएका छन्। प्राविधिक र दक्ष कामदार गाउँ जाने वातावरण नहुँदा भने निर्माणका काम हँचुवाका भरमा भइरहेका छन्। करिब 7 करोड 50 लाख पुँजीगत बजेट रहेको धनकुटाको शहीद भूमि गाउँपालिकाले जेठ मसान्तसम्म 15% मात्र खर्च गरेको छ। त्यस्तै छथर जोडपाटी गाउँपालिकाले 42% बजेट खर्च गरेको छ। धनकुटाका अन्य सबै गाउँपालिकाको खर्च 50% नागेको छैन। उता सङ्खुवासभाका 10वटा स्थानीय तहमा आन्तरिक स्रोत, केन्द्रीय र प्रदेश सरकारबाट आएको करिब 4 अर्ब 27 करोड मध्ये जेठ मसान्तसम्म 1 अर्ब 95 करोड रुपियाँ मात्र खर्च भएको छ। 11 महिनाको अवधिमा स्थानीय तहहरूले 47.69% बजेट खर्च गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय सङ्खुवासभाको तथ्याङ्क छ। आएको आधारमा उनीहरूले बनाएको बजेट चाहिँ 4 अर्ब 27 करोड हो र त्यसबाट हालसम्म चाहिँ सबै किसिमका स्रोतहरूबाट 1 अर्ब 95 करोड खर्च भएको छ, जुन चाहिँ बजेटको कुल बजेटको 45.96% हो। उदयपुरका 8वटा स्थानीय तहको कुल बजेट 8 अर्ब 12 करोड मध्ये जेठ मसान्तसम्म 6 अर्ब 18 करोड खर्च भएको छ, जसमध्ये पुँजीगत बजेट 59.76% खर्च भएको छ। उदयपुरका स्थानीय तहहरूले पुँजीगत बजेट सरदर 45% भन्दा बढी खर्च गरेका छैनन्। पूर्वाधारको सम्बन्धमा यो आर्थिक वर्षमा 40 देखि 45% भन्दा बढी हाम्रो नगरपालिकाको चाहिँ यो कोषबाट, मूल कोषबाट त्यो चाहिँ खर्च हुन सकेको अवस्था छैन।
उता खोटाङका 10 स्थानीय तहहरूले सङ्घीय सरकारबाट आएको मध्ये 60 करोड र प्रदेश सरकारबाट आएको 13 करोड खर्च गर्न बाँकी छ। हचुवाको भरमा बजेट बाँडफाँड हुने गरेका कारण खोटाङमा विकासको काम सन्तोषजनक नभएको स्थानीयको आरोप छ। विनियोजित बजेटहरू जति भएका छन्, टुक्रे योजनामा भएका छन्, टुक्रे योजनाले कुनै पनि विकासको गति लिन सकेको मैले देखेको छैन। र अर्को कुरा, प्राय कार्यकर्तामुखी बजेट विनियोजन गरिएको छ, जसले गर्दा कार्यकर्ताको भरण पोषणमा मात्रै धेरै मोटो रकम खर्च भएको अवस्था मैले देखेको छु। कतिपय स्थानीय तहले पार्टीका कार्यकर्ता खुसी पार्न टुक्रे योजना बनाई अहिले सञ्चालन गरिरहेका छन्। उदयपुर, धनकुटा, सङ्खुवासभा लगायत जिल्लाका स्थानीय तहले अहिले विकास बजेट खर्च गर्न गुणस्तरको ख्याल नगरी मनलाग्दे विकास निर्माणका काम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू विनोद घिमिरे, दिपेन्द्र साक्य र उत्तम चौलागाईका साथ परशुराम थापा, उदयपुर। स्थानीय सरकारहरूले विकास बजेट खर्चै गर्न नसक्नुको कारण के होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेश जलस्रोतमा धनी क्षेत्र हो, तर त्यहाँकै 75% नागरिक विद्युतको पहुँच बाहिर नै छन्। हरेक वर्षको नीति कार्यक्रम तथा बजेटमा ऊर्जा विकासको कुरा गर्ने प्रदेश सरकारले ठोस कार्यक्रम कहिल्यै ल्याएको छैन। यसले नागरिकको दैनिकी कष्टकर भएको छ भने सम्भावित स्रोत र अवसरहरू गुमेका छन्। कर्णाली सरकारले आर्थिक वर्ष 2074-75 कै बजेटमा 36,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने भन्दै 1 दर्जन बढी आयोजनाको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गर्यो, तर यो काम अहिलेसम्म अघि बढेको छैन। यस्तै सम्भाव्यता अध्ययन भइसकेका फुकोट कर्णाली, जगदुल्ला, बेतन कर्णाली, नलसिंहगाड, शारदा लगायत आयोजनाबाट झन्डै 4,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने आङ्कलन 3 वर्ष अघिकै नीति तथा कार्यक्रममा उल्लेख गरेको थियो, जसलाई प्रदेश मातहत ल्याउन सङ्घीय सरकारसँग समन्वय गर्ने भनिएको थियो। यसलाई चालु आर्थिक वर्ष र आगामी वर्षको बजेटमा पनि उल्लेख गरिएको छ। उपलब्धि भने अहिलेसम्म केही देखिएको छैन। ऊर्जा विकासका लागि अन्य ठोस कार्यक्रम यसपालिको बजेटमा पनि केही छैन। ठुला ठुला प्रोजेक्टहरू यो प्रदेशमा नभएको होइनन्, सङ्घीय सरकार आफैले गरिरहेको छ। त्यसका लागि हामीले सघाउने कुरा हो। यो चाहिँ अब कर्णाली उज्यालो कार्यक्रमलाई सफल बनाउन कर्णाली प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा हामी निकै मेहनत गर्छौँ। अहिले कर्णालीमा सङ्घीय सरकार मातहत रहेका 1 दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। सङ्घीय सरकार मातहत रहेका योजना र नयाँ आयोजनाको सम्भाव्यता अध्ययन गरी काम अघि बढाउने भन्दै नीति कार्यक्रम र बजेटमा दोहोऱ्याइराख्ने बाहेक प्रदेश सरकारले ऊर्जा विकासका लागि केही गर्न नसकेको आरोप छ। सरकारले ठोस कार्यक्रम सहित बजेट विनियोजन गरी काम थाल्न नसकेको प्रतिपक्षको आरोप छ। 25 करोड एउटा राखेको छ, 50 करोड एउटा राखेको छ। यो सबै कुरा के छ भने छर्ने र कुनै होइन भने त आजका दिनसम्म 3 वर्षसम्ममा एउटा न एउटा 10 मेगावाट होला, 5 मेगावाट होला। हाम्रो प्रदेशको त बिजुली बनिसक्नु पर्थ्यो त, त्यो बनेको छैन। तपाईँहरूले हेर्नुभयो भने सम्भाव्यता अध्ययन गर्ने भनेर राखेको छ। फेरि सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ 50 करोड 75 करोड राख्न सकिँदैन नि त, राख्नु पर्दैन थियो नि। तर पैसा चाहिँ धेरै राख्ने, सम्भाव्यता अध्ययन भन्ने, अनि त्यसलाई अगाडि बढाउने, अनि त्यो पैसा चाहिँ त्यहाँ खर्च नगरेर आफ्ना जो कम्पनी स्टाइलले यिनलाई चाहिँ हायर गर्ने, त्यसबाट चाहिँ यो पैसा चाहिँ कमिसन खानको लागि मात्र भएको छ, उत्पादनको लागि गरेको छैन। कर्णाली अहिले पनि 25% घरधुरी मात्रै विद्युतको पहुँचमा छन् भने 32% घरधुरी सोलरको भर पर्नु परेको छ। यहाँका 79 स्थानीय तहमध्ये 4 वटामा मात्रै पूर्ण रूपमा विद्युतीकरण छ। अधिकांश गाउँ बस्ती अँध्यारोमा छन्। विद्युतीकरण नहुँदा साना तथा घरेलु उद्योग पनि सञ्चालनमा ल्याउन मुस्किल छ। कर्णाली प्रदेशमा मात्रै 4,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भाव्यता अध्ययन गरिएको छ। कर्णालीको विकासको मुख्य आधारका रूपमा लिइने ऊर्जा विकासमा प्रदेश सरकार गम्भीर देखिएको छैन, जसका कारण नागरिकले अँध्यारोमा बस्नु परेको छ भने सम्भावित स्रोत गुमेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत। ठोस योजना र दीर्घकालीन उपाय अवलम्बन गरे मात्र सम्भावित स्रोत र अवसरले मूर्त रूप पाउलान्। यसमा मुख्यतः प्रदेश सरकारकै अग्रसरता
आवश्यक देखिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष